मेरो नाम जुम बहादुर गुरुङ अमेर न भनौँ होला भन्नु पाउँछु र म कालाबाङकै बासी र आज मैले यो समाजको 365 दिनको एक दिन हामीले पाउँछौँ त्यो दिन अनुकूल आज हो यसमा जति पनि उपस्थित हुनुभएका छन् उहाँहरूलाई म र सम्पूर्ण सदस्यहरूबाट यहाँलाई हार्दिक स्वागत टक्राउँछु आजको समय हामीलाई दिनुहोला यो अनुकूल हो हाम्रा पितृहरूले हामीलाई छाडेर गइसक्नु भएको छ उहाँहरूलाई यस्तो अनुकूल छैन तर आज त्यो अनुकूल हामीसँग छ त्यो दैवको कुरा भोलि के होला यसर्थ आजको यो समय हामीले राम्रो सदुपयोग गरौँ र ती हाम्रा पितृहरूलाई हामीले सम्झनु नै पर्छ उहाँहरूको उद्देश्य उहाँहरूको जुन चाहना थियो त्यो पुरा गर्नु हाम्रो काममाथि आएको छ यो हामी सबैले मनन गर्नुपर्छ यसर्थ उहाँ हाम्रा पितृहरूको चिर शान्तिको कामना गर्दै मैले आजको विशेष हाम्रै गाउँको छेरोफेरोको कुरा लिएर यहाँहरूमाथि यहाँहरू समक्ष उपस्थित छु यो शीर्षकको अन्तर्गत मैले केही भन्नु गइरहेको छु यसको उद्देश्य के हो त भन्दाखेरि हाम्रा संस्थापक सञ्चालक समिति जुन 2009 मैले अङ्ग्रेजीमा भने स्थापन गर्नुभएको थियो त्यो सञ्चालक समितिले के उद्देश्य लिएर यो स्थापना भएको थियो त्यो दिनदेखि आजको दिनसम्म हामीले 15 वर्ष बितायौँ र उहाँहरूले जो प्रतिज्ञा गरेका थिए ती प्रतिज्ञा गरेका कुराहरू विषयहरू आफ्नो समाजको निम्ति के कति गरे र ती बाँकी रहेका उद्देश्यहरू हामीले पुरा गर्नुपर्ने उहाँहरूको हामीलाई सूचना छ यसर्थ जुन हाम्रो फाउन्डिङ एक्जिक्युटिभ कमिटी थियो उहाँहरूले कुन हदाले यो बनाउनु भएको थियो त्यो आजसम्म यो जिउँदो छ अझै अगाडि लानुपर्ने हाम्रो दायित्व छ यसर्थ आज हामी हाम्रा अध्यक्षज्यूले भन्नुभएको छ हाम्रो उमेर डाँडामाथिको काम त्यसले गर्दाखेरि मेरो अगाडि जति पनि युवकहरू छन् युवाहरू तपाईँहरू जागृत हुनुहोस् अब हामी गइसक्यो हाम्रो पालो खत्तम भइसक्यो अब हामीले हाम्रो दायित्व म तपाईँहरूको काठमा हामी राख्न माग्छु र हाम्रो उद्देश्य नबार्दिनु होला हाम्रो पितृहरूले हामीलाई हेरिरहेका छन् ती पितृहरूको उद्देश्य पितृहरूलाई हामीले सम्झना गर्दाखेरि हामीले आफ्नो कर्तव्य कहिल्यै भुल्नु हुँदैन समाजको काम हो जो जसले आफ्नो काम गरिराख्नु भएको छ यो समाजको काम आफ्नो हो मेरो हो भन्ने हामी सबैले मनन गर्नुपर्छ यसर्थ म फेरि पनि भन्छु युवकहरू तपाईँहरू पछि समाज छैन अङ्ग्रेजीमा भन्नुपर्दा प्लिज कम फरवर्ड अब समाजले तपाईँहरूले धेरै पर्खिँदैन यसर्थ तपाईँहरूले हामीसँग के सिक्नुपर्ने हो हाम्रो गल्तीहरू के हुन् ती गल्तीहरू तपाईँले सिक्नुहोस् हेर्नुहोस् हामीलाई प्रश्न गर्नुहोस् जसले गर्दा तपाईँहरू हिँडिरहेको बाटोमा तपाईँलाई ठेस नलागोस् भन्ने हाम्रो उद्देश्य र आज हाम्रो यो समाज 2009 स्थापना भएको छ पाँचजनाको नामावली घोषणा गर्नुपर्दाखेरि हामीलाई गर्व लाग्छ उहाँहरू हुनुहुन्छ हाम्रा क्याप्टन रिटायर
हाम्रो प्रेम कुमार गुरुङ उहाँ अहिले स्वर्गीय हुनुहुन्छ। मलाई खुसी लाग्छ उहाँको श्रीमती यहाँ उपस्थित हुनुहुन्छ। आज हामीले हाम्रा संस्थापक अध्यक्षलाई हामीले अति नै सम्झन्छौँ। उहाँको चिर शान्ति मिलोस् यही हामी सबैको कामना छ। र सेक्रेटरीमा हाम्रो श्रीचन्द्रजी हुनुहुन्छ र अर्को टिका प्रसाद गुरुङ जुन चाहिँ हाम्रो अगाडि यहीँ कतै हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो ट्रेजर अथवा को सदस्य हुनुहुन्थ्यो। त्यो दिनको कुरा गरिरहेको छु मैले है। यहाँहरूको त्यो देन नै हामीले पछ्याइरहेको छौँ हामीले फलो गरिरहेको छौँ। त्यसले गर्दाखेरि उहाँहरूको कुरालाई उहाँहरूको विचारलाई हामीले कहिले पनि भुल्नु हुँदैन। र अर्को हुन्थ्यो हाम्रा के अरे पिआर इन्टरटेनमेन्ट हाम्रो सूर्य र उपाध्यक्षमा हामीले श्रीमती विष्णु, उहाँ त्यो दिनदेखि अहिलेसम्म आफ्नो समाजको निम्ति दौड धुप गरिरहनु भएको छ। मेरो व्यक्तिगत तरिकाबाट मैले भन्नुपर्दा तपाईँहरू अब उठ्नुहोस्, तपाईँहरू त्यसरी बस्न पाइँदैन। तपाईँहरूले सुरु गरेको संस्थालाई त्यसै छाड्न पाइँदैन, यसर्थ तपाईँहरू आउनुहोस्। हामी आफ्नो समाजलाई जसरी हुन्छ अरूको तुलनामा अनुकरणीय गर्नुपर्छ। र उहाँहरूको फेरि पनि जुन 2009 अहिले 15 वर्षमा चलिरहेको छ त्यो उद्देश्य हामीले लिइरहेको छौँ। 365 दिनमा एक दिन हामीले यसरी भेला गर्छौँ। यसको उद्देश्य हामी सबै भेला भएर चाहिँ हामी आफ्नो दुःख सुख कुराहरू आदान प्रदान गर्ने हाम्रो मुख्य उद्देश्य हो। यसर्थ जति पनि आउनु भएको छ यहाँलाई हार्दिक स्वागत गर्दै म अगाडिको कुराहरू त्यही गाउँको सेरोफरको कुराहरूदेखि सुरु भएर अहिलेसम्म हामीले के पो गरेन र प्रश्न गर्नुहोस्, उत्तर मसँग छ। यसर्थ हामीले हाम्रो समाजप्रति के गरेको छैन, समाजप्रति भन्दाखेरि गाउँको समाजप्रति हामी यहाँ छौँ तर हाम्रो जुन चाहिँ तन मन हाम्रो जन्मभूमिको छ, जन्म गाउँमा छ। यसर्थ हामीले के पो गरेन, हामीले भगवती स्कुललाई सहयोग गरेन कि हामीले शुक्रराज स्कुललाई सहयोग गरेन कि हामीले व्यक्तिगतलाई सहयोग गरेन कि हामीले इन्द्रधनुलाई गरेन कि यी सबै सहयोग त हाम्रो समाजको निर्णयले गरेको। ती कुराहरू चाहिँ हाम्रा पितृहरूले हेरिरहेका छन्, ती हामीले भुल्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले कुनै पनि राम्रो उपयोग काममा चाहिँ अगाडि बढ्नलाई चाहिँ कनसुचाइ गर्नु हुँदैन। र हामीले समाजको अतिरिक्त हामीले व्यक्तिगत तरिका भन्ने पनि हामीले सहयोग गरेको छौँ। उदाहरणको लागि भन्नुपर्दा प्रभात गुरुङ भन्ने यहाँले चिन्नुहुन्छ होला, तौ प्रसादजीको सुपुत्र हुनुहुन्छ। उहाँ यहाँ अध्ययनको लागि आउनुभएको थियो, अबकै बास उहाँले चाहिँ निरन्तरता गर्नुहुन्न सही हुनाले गर्दा हामीले उहाँलाई चाहिँ यहाँदेखि काठमाडौँसम्म पुर्याउने हामीले टिकटको व्यवस्था पनि गरेका थियौँ। यो उद्देश्य मैले के भनेर भनिरहेको छु भने हाम्रा तलका सदस्यहरूले अब बुझौँ, यो एउटा जानकारीमूलक हो, थाहा छैन होला यहाँहरूलाई, जानकारी लिनुहोस्। र हामीले राजबहादुर गुरुङको नातिलाई पनि हामीले सहयोग गऱ्यौँ, उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो। र मनबहादुर बिकको नातिलाई पनि हामी सहयोग गऱ्यौँ। यस्ता सहयोग हामीले कति गरेका छौँ, त्यसले गर्दाखेरि एउटा गर्व हुनुपर्छ हामीलाई। हामी समाज भएर हामी यो क्षेत्र मात्रै नगएर हामीले अरूको क्षेत्रलाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा मेरो भनाइ हो। यसर्थ अबको आगामी अब आउने सदस्यहरूले यी कुराहरू मनन गर्नुहोस्। र यसमा तपाईँहरूले सिक्नुपर्ने कुराहरू के छन् ती कुराहरूलाई मनन गरेर राम्रो बाटो चाहिँ तय गर्नुहोस्, यही नै मेरो उद्देश्य हो। र हालैमा हाम्रो गाउँतर्फ एउटा प्रगति भइरहेको छ, यहाँले माध्यम मार्फत हेरिरहनु भएको छ, जानकारी लिइरहनु भएको छ, जस्तै
19 करोडको बाटो जस्तै पृथ्वीराज मार्ग भनिन्छ जस्तै पोखराको बाटो भएर वा उसमा भएर चाहिँ टोर्के भएर त्यसलाई पृथ्वीराज मार्गमा चाहिँ रिङ रोड बनाउने सरकारको उद्देश्य हो त्यो अहिले तीव्र गतिले भइरहेको छ त्यसमा केही तर्कहरू छन् जस्तै अब पानी परेको छ अब खन्नु पऱ्यो इत्यादि इत्यादि तर त्यो एउटा उन्नतिको एउटा तयमा छ भन्नु कुनै गल्ती नहोला त्यसले गर्दा त्यो प्रगति भइरहेको छ अहिले त्यो लगभग बुन्दी काटेर अगाडि गइसकेको छ यहाँले जानकारी छन् होला नभएको भने यसैले नै जानकारी लिएर तपाईँहरूले अनुमोदन गर्नुहोला र अर्को कुरा हाम्रो गाउँको उपबाटो जस्तै भण्डारको बाटो केही मात्रामा रकम सरकारबाट चाहिँ उपलब्ध भएको रहेछ त्यसमा केही प्रगति गरेको छ तर त्यसको अतिरिक्त यतातिर हामीले त्यसलाई कोनासो बाटो पनि भन्ने चलन छ जसरी हामीले परिचित हुन्छौँ त्यो बाटो अहिले लगभग 50% पुरा भइसकेको छ जस्तै हाम्रो याम भाइको घरको केही अगाडिसम्म चाहिँ त्यसलाई बाटो भइसकेर त्यहाँ रोड लगाइसकेको छ त्यो पनि एउटा राम्रो प्रगति हो र त्यो बाटो वा उसमा के अरे हाम्रो इन्द्रधनुमा पुर्याउने उद्देश्य हाम्रो समाजलाई चाहिँ अरूको तुलनामा कमी हुनु कहिल्यै हुँदैन हामी किन कमजोरी हुन्छौँ ती कुरा चाहिँ हामीले आफैले मन गरेर हामी अगाडि बढ्नुपर्छ यो मेरो एउटा सल्लाह हो यसर्थ फेरि पनि यहाँले मेरो दुई शब्द मेरो गाउँ सेरोफेरोको विस्तृत जानकारी सुनिदिनु हो यो नसुन्नेलाई एउटा सूचना हो सुन्नेलाई यो कुनै यसबाट चाहिँ धारावाहिक तपाईँहरूले सिक्न सक्नुहुन्छ के कति थप गर्नुपर्छ के कति बढाउ गर्नुपर्छ यो आउने सञ्चालन समितिमाथि यो निर्भर पर्छ र फेरि पनि यहाँले सुनिदिनु भयो मञ्चमा तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै नमन गर्छु धन्यवाद